कैप्टन अनमोल केसी अगाडि बढिरहेका छन्, उनलाई पासिएका छन्, सुनिल थापाले यतापट्टि हानेका छन्, प्रशान्त तामराकार उतापट्टि कुदिरहेका छन्, राजाराम पौडेल, राजाराम पौडेलले बल हाने, विल्सन विक्रम राईलाई, विल्सन विक्रम राईले यतापट्टि दिनु उपसिना छकुनी उपसिना ठकुनीले पासतिर लड्दैछन् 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 लड्दैछन्, सबैले छिर्के हान्न प्रयास गरिरहेका छन्, तर अनमोल छलाउँदै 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 लगाएर गोल हान्न सफल भएका छन्। गोल र यो 20 करोडको गोल होस् भन्ने म कामना गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। क्याप्टेनलाई लानु पऱ्यो नि त अब। राम्रो छ, ल हेर्नुहोस् यो हो नि त, यति धेरै क्यामेराले खोजिरहेछ अनमोललाई। नेपाली चलचित्रको कार्यक्रममा यति धेरै क्यामेरा पहिलोचोटि पनि हुनसक्छ। यति धेरै क्यामेरा, यति धेरै सञ्चारकर्मी हुनुहुन्छ। दाईको शीघ्र स्वास्थ्य लाभको कामना। क्याप्टेनका सबै सहयात्रीहरू, स्पेसली भुवन दाई, 40 वर्षदेखि लगातार अनवरत रूपमा यो क्षेत्रमा लागि पर्नु भएको छ र दाईलाई एउटा उपाधि पनि दिएका छौँ हामीले, युगनायक। यसको एउटा चाहिँ मेसो मिलिरहेको थिएन, तर आज क्याप्टेनले जुरायो। हामीले अमेरिकामा जहाजमा उडिरहँदाखेरि चाहिँ सुनिल दाई, हामी सबैजना बसेर चाहिँ यति धेरै मेहनत गर्नुभएको छ चलचित्र क्षेत्रको लागि, आफू मात्र नभएर आफ्नो छोरालाई समेत अरूतिर पनि त जान सक्थ्यो नि त, आफ्नो सन्तानको त किन्ने ग्यारेन्टी छैन कि यही क्षेत्रमा लाग्नुपर्छ भन्ने। तर पनि मेरो छोरालाई पनि मैले यही क्षेत्रमा लगाएँ र आफू पनि कसरी हुन्छ, जे गरेर हुन्छ, चलचित्र चाहिँ सुपर हिट बनाउनुपर्छ भन्ने जुन फर्मुला दाईले लिनुभएको छ, कहिलेकाहीँ के हुन्छ कसो हुन्छ त्यो त भगवान्को हातमा छ, हाम्रो हातमा केही पनि छैन। हामी त मेहनत गर्ने हो, एउटा राम्रो स्क्रिप्ट खोज्ने हो, मेरुदण्ड तयार पार्ने हो, त्यसपछि कास्टहरू तयार पार्ने हो, त्यसपछि त्यसलाई बगाउने काम डाइरेक्टरले गर्छ। दिवाकरजीलाई पनि बधाई। र म चाहिँ भुवन दाईकै तारिफ गर्छु, अनमोल त सबैको अनमोलै छ, गणनै गर्न सकिँदैन। आज त झन् अनमोल भएर आज कति राम्रो देखिएको, एकदमै धपक्कै सेतो लुगा दागै लाग्छ जस्तो थियो, फेस नै झन् सेतो लुगा लगाइदियो, चमक रिफ्लेक्टै माथि गइरहेछ। ओके, अनि भुवन दाईलाई चाहिँ त्यो सोचिरहेको थियौँ र हामीले युग नायक घोषणा गरेका थियौँ, त्यो प्रोग्राम घुम्नै बाँकी थियो। भुवन दाई तपाईँ सदाबहार हुनुहुन्छ, सर्वप्रिय हुनुहुन्छ, युग नायक हुनुहुन्छ दाई, यसरी नै अविरल रूपमा चलचित्र क्षेत्रमा दाईको हामीलाई आवश्यकता आशीर्वाद छ र हामीले आशीर्वाद भन्दा पनि शुभकामना दिनुपर्छ आज। चलचित्र क्याप्टेनको जय होस्, ओके होइन, एकदमै धेरै जय होस्। र दुईजना हाम्रो नायिकाजीहरूलाई पनि स्वागत छ यो नगरीमा, राम्रो होस्। निर्ताजीलाई त कुरै नगरौँ, अब इन्डिया पानी लिन जानुहुन्छ अरे, नेपाल आउनुहुन्छ, फेरि फिल्म खेल्नुहुन्छ, र सबै इन्टायर टिमलाई र किरण दाईले मार्नुहुन्छ फेरि दाल भात तरकारी। दाई जय दाल भात तरकारी। थ्याङ्क यू, थ्याङ्क यू दिपाजी। अब म छोटो कुराका लागि किरण दाईलाई यो माइक दिन्छु, सुरुमै भन्नुभएको छ कार्यक्रम क्याप्टेनको हो दाई। सर्वप्रथम अघि नै भन्नुभयो यो युग नायक सदाबहार नायक मेरो अत्यन्त आदरणीय दाई भुवन दाईले इन्डस्ट्रीलाई धेरै गुण लाउनु भएको छ, 100 फिल्म खेल्नुभयो होला, 95 भन्दा बढी माथिको फिल्महरू दर्शकहरूलाई दिनुभएको छ राम्रो, र आशा छ उहाँको ब्यानरबाट बनेका हरेक फिल्महरूले 2.9 करोड दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ। यो क्याप्टेनले पनि त्योभन्दा पनि बढी रेकर्ड राख्न सफल होस्। सम्पूर्ण क्याप्टेन टिमलाई धेरै धेरै धन्यवाद। जय दाल भात तरकारी। थ्याङ्क यू दाई। यो यसरी आउँछ यो पारा, यो जोस भन्ने मलाई थाहा थियो दाई, यस्ता कुरा त किरण दाईबाट सिक्नुपर्छ। छोटो कुरा, एउटा सानो कुरा मात्र जोडिहाल्छु, अवार्ड कार्यक्रममा हामी थियौँ अनि भुवन दाई अवार्ड दिन जानुभयो, त्यस पछाडि किरण दाईले आएर छेउमा मलाई के भन्नुभयो थाहा छ, नरेश अब यो एकैछिनमा भुवन दाईले यहाँ क्याप्टेनको कुरा गर्छ अरे, दाई तपाईँलाई कसरी थाहा भयो, सबै मैले त सिकाएको। यो किरण दाईको यो चातुर्यता अबका लागि सुनिल दाई। थ्याङ्क यू नरेश। सबभन्दा प्रथम त वेरी नमस्ते टु अल माई ह्यान्डसम एन्ड ब्युटिफुल पत्रकार, थ्याङ्क यू। हजुरहरू यसरी फिल्म फङ्सनमा आइदिएको म वी फिल भेरी प्राउड कि हाम्रो इन्डस्ट्रीले धेरै प्रगति गरेछ भनेर, त्यसको लागि आइएम भेरी भेरी ग्रेटफुल एन्ड थ्याङ्क यू वन्स अगेन। र अर्को कुरा, भुवन किसीको बारेमा कुरा गर्दा, अब मैले उसलाई गाली गऱ्यो भने, नराम्रो कुराहरू गऱ्यो भने हजुरहरूले बताउनुहुन्न,
तपाईँहरूलाई विश्वासै लाग्दैन होला, तर टु बी भेरी अनेस्ट, भुवन केसी मेरो लागि फिल्म इन्डस्ट्रीमा ही इज लाइक बलिउडको राज कपूर साहब, सुभाष गाई, बिकज उहाँ जस्तो सोम्यानशिप सायद आजसम्म हाम्रो नेपाल इन्डस्ट्रीमा कसैको छैन। उहाँले जुन हिसाबले फिल्म बनाउनुहुन्छ, डेफिनेटली फिल्म हिट होस् भनेर बनाउनुहुन्छ, तर उहाँको जुन मेहनत हुन्छ फिल्ममा, फिल्म मेकिङमा खर्चमा, फिल्म मेकिङको खर्चको बेलामा उहाँले बायाँ दायाँ माथि तल हेर्नुहुन्न, फिल्म मेकिङमा खर्च राम्रो गर्नुहुन्छ तर अगाडि केही भन्दैन। आई एम बिलिभ इट अर नट, हाम्रो लागि, नेपाल फिल्म इन्डस्ट्रीको लागि भुवन केसी इज अ भेरी ब्रिलियन्ट फिल्म मेकर। उहाँहरूले सदाभार युग नायक भन्नुभयो, मेरो लागि हिज अ ऐतिहासिक नायक, हिज अ हिस्टोरिकल नायक, बिलिभ इट अर नट। र क्याप्टेनको लागि उहाँले जब मलाई अफर गर्नुभयो, म एभरेस्ट फिल्म एकाडेमीमा थिएँ, अनि आएर सुनिल उहाँको ल्याङ्ग्वेज हजुरहरूलाई थाहै छ, उहाँले बोल्ने बेलामा कुन शब्द बढी प्रयोग गर्छ भनेर त्यही प्रयोग गर्दै मलाई ए सुजी नगरान भने के, अनि मलाई उहाँले मैले पहिला स्टोरी भन्न बाबु भने, उहाँले जब मलाई फिल्मको स्टोरी भन्दाखेरि मलाई खुसी के लाग्यो थियो भने, अब हजुरहरूलाई थाहै छ मेरी कम मेरो सुपरहिट फिल्म भयो बलिउडको, र यो फिल्म पनि मलाई जहाँसम्म लाग्छ नेपाल इन्डस्ट्रीमा पहिलोपटक खेल बेस्ड फिल्म भएकोले मैले आँखा चिम्लेर ओके भुवन आई डु योर फिल्म, तर मैले त्यो रोल मेरो सानो भयो यार अलिक बढाइदिनु पऱ्यो भने, होइन बाबु यो रोल तिम्रै लाग्यो, डाइरेक्टर साहबले पनि तपाईँलाई नै चाहियो भन्नुभयो, अनि मैले तर रोल सानो भयो नि यार भने, ल भनेर, अनि मलाई दुई दिन मात्रै चाहियो भने, ल ओके भने, बिकज यो स्टोरी वाज सो ब्युटिफुल, फर्स्ट टाइम नेपालमा स्पोर्ट्स बेस्ड भइरहेको छ र हजुरहरूलाई थाहा छ म कलाकार बन्नुभन्दा अगाडि एउटा खेलाडी थिएँ, अनि मैले ओके भने, धरोधरमा भयो दुई दिन है, फेरि मेरो धेरै आइम बिजी भनेको त हुन्छ नि भन्यो, अनि त्यसपछि बिलिभ इट अर नट मेरो 15 दिन लिनुभयो उहाँले त्यो एक्टिङ गराउनुभयो, यो होइन कि त्यो दुई दिनको काम 15 दिनमा लगायो भनेर, मेरो रोलै लामो रहेछ, तर उहाँले मलाई यसरी फसाउनु भयो, त्यो नराम्रो कुरा किन भने नि, मैले भने पनि हजुरहरूले पताउनुहुन्न भनेर। एनिवेज आई इन्जोय डुइङ द फिल्म, किनभने फर्स्ट टाइम सायद बलिउडमा पनि यसरी त्यो जोन इब्राहिमको पनि एउटा गोल भन्ने फुटबल फिल्म आएको थियो, त्यसमा पनि त्यति फोटोग्राफी त्यो एटमोस्फियरहरू जेन्युन थिएन जसरी यो फिल्म क्याप्टेनमा युज गरेको छ, रियल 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 स्टेडियममा, रियल रियल फुटबल म्याचमा, रियल रियल नेपाली फुटबल प्लेयर्सहरूसँग उहाँले जुन इन्ट्रोड्युस गर्यो, आई वाज सक कि भुवन केसी इज रियली डुइङ समथिङ फेन्टास्टिक भनेर। भुवन मैले धेरै त तारिफ गरेको होइन, आइ एम टकिङ द फ्याक्ट्स है, एन्ड आई विश, अब अर्को कुरा आई नो दिनेश बाबु विल स्टार्ट द ट्रेलर सुन, उहाँलाई हतार भइसकेछ ट्रेलर स्टार्ट गर्नु पऱ्यो भनेर। अब अनमोलको बारेमा कुरा गर्दा, मेरो छोराको नाम पनि अनमोल हो, मैले पनि मेरो छोरालाई फिल्ममा खेलाउँ भनेर सोचेको थिएँ, तर आजभन्दा 10-12 वर्ष अगाडि जब मेरो छोराको एक्सिडेन्ट भएर मेरुदण्ड भाँचेको थियो, अब आई डोन्ट वन्ट टु टेक द्याट रिस्क टु मेक हिम एन एक्टर, र आज जब पनि जहिले पनि अनमोल केसीको फिल्म आउँछ आई फिल कि सुनिल थापाको छोरा अनमोल थापा आइरहेको छ भनेर। मेरो लागि अनमोल इज लाइक माई सन, सो विश यु अल अल द बेस्ट अनमोल फर योर करियर, क्याप्टेन त इज पार्ट अफ योर जर्नी, बट आई वन्ट टु सी यु देयर सगरमाथा, ओके, एन्ड टु द टु ब्युटिफुल हिरोइन्स अल द बेस्ट। प्रशान्त बाई द वे, हिजो मैले एउटा ट्रेल फिल्म हेरेँ रणवीर, तर यहाँ रणवीर रणवीर भनेको, बिलिभ इट अर नट बलिउड लेभलको त्यो फिल्म बनेको छ, त्यो पनि बलिउडको ए ग्रेट मुभीको जस्तो बनेको छ रणवीर, आई रियली लभड इट, एन्ड प्रशान्त वाज असम, एन्ड द फिल्म इज ब्युटिफुल, प्लिज हाम्रो मनभित्र नेपाली चलचित्र, गो एन्ड सी इट वान्स एन्ड यु अल विल इन्जोय रणवीर, थ्याङ्क यू सो मच, एन्ड बेस्ट अफ लक टु द होल हाम्रो क्याप्टेन टिमलाई, थ्याङ्क यू। यो मुभीको अपर्च्युनिटी दिनुभएको हो, अनि म हाम्रो दिवाकर दाईलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु, उहाँले गर्दा नै मैले अब जति गर्न सकेँ त्यति उहाँले गर्दा नै हो, अनि भुवन सरले गर्दा नै हो, अनि त्यही हो मेरो को एक्टर्सहरूले नि मलाई एकदमै सपोर्ट गर्नुभयो, अनि म हाम्रो इन्टायर क्याप्टेन टिमलाई थ्याङ्क यू भन्न चाहन्छु। अब सबैजना हेयरड्रेसर दाई स्पट दाईहरू सबैजना नै सबैजनाले गर्दा नै यो मुभी पोसिबल भएको हो, अनि त्यही हो, थ्याङ्क यू।
Namaste sabajana lai. Finally, our wait has been, it's been over. I'm super excited. Malai ekdamai khushi lagyo malai. As Meeta ma'am sanga side ma basda hai, I was ekdam shocked thiyo, I'm surprised thiyo. Ekdamai ramro lagyo malai trailer, and I'm really, really thankful to the entire captain team. They've been really supportive to me, and good luck to us. Thank you. All the best, Priyanka. अब अनमोल केसी. Hello everybody. Namaste. यहाँ उपस्थित हुनुभएको सबै जर्नलिस्ट दाइ दिदीहरुलाई सबैभन्दा पहिला त तपाईहरुलाई ट्रेलर कस्तो लाग्यो? Thank you so much. मैले पनि एकदमै प्रयास गरेको छु एउटा फुटबल प्लेयरको भूमिका निभाउनलाई. हुन त एकदमै गाह्रो थियो. इट वाज भेरी टफ. फुटबल मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो र मैले धेरै कम समय पाएको थिएँ. त्यही पनि मैले त्यतिमा हरि घरका जस्तो कोचको मैले ट्रेनिङ पाएर मलाई जहाँसम्म लाग्छ मैले धेरै प्रयास गरेको छु इशानको क्यारेक्टर पोर्ट्रे गर्न. बाँकी थ्याङ्क यू भेरी मच दिपाशी दिदी यहाँ आइदिनु भएकोमा, झर्ना दिदी यहाँ आइदिनु भएकोमा, निरिता दिदी अनि जितु दाईलाई थ्याङ्क यू सो मच फर सपोर्टिङ अस. एन्ड आई थिङ्क लाइक हामी जहिले पनि नेपाली मुभिजहरू भएर चाहिँ एकअर्कालाई कम्पिटिटर्स भन्छ त्यस्तो होइन. वी आर अ फ्यामिली एन्ड वी सुड अलवेज वर्क एज अ टिम. किन भन्दाखेरि हाम्रो कम्पिटिटर्सहरू भनेको चाहिँ बलिउडको हलिउड मुभिजहरू हो, हामी नेपालीहरू भनेको सबै एउटा हो. र हाम्रो क्याप्टन मुभीले पनि त्यही चिज नै ट्रेलरमा पनि देखाउन खोजेको छ. जसरी बलिउडले हामीलाई इन्डियाले हामीलाई डोमिनेट गरेको छ, हाम्रो देशलाई, हामी सबैजनालाई थाहा छ त्यो पीडा. ती चिजहरूलाई ओभरकम गरेर जुन हरेक नेपालीहरूको सपनामा छ कि नेपालले जितोस् भनेर, त्यही चिज हामीले क्याप्टनबाट प्रुभ गर्न खोजेको छौँ. एन्ड बाँकी त्यही भन्न चाहन्छु. थ्याङ्क यू एभ्रीबडी. म तपाईँलाई सोध्छु यसमा अपमानको के छ? म त के अपमान देख्दिनँ. ब्युटी लाइज इन द आइज अफ बिहोल्डर. फुलको आँखामा फुलै संसार, काराको आँखामा कारा संसार. मैले त्यसो नराम्रो के पनि भनेको छैन. मलाई लाग्छ कि जो हुएभर इज केपेबल, जो सक्छ उहाँले, दे आर अलवेज वेलकम. मैले त्यही भन्नु खोजेको. त्यसो नराम्रो इन्टेन्सनले मैले कसैलाई हर्ट गरेँ भने आइ एम भेरी सरी. मलाई लाग्दैन त्यस्तो केही नराम्रो छ जस्तो लाग्दैन. डेफिनेटली इट वाज अ न्यू एक्सपिरियन्स. अब खासै त फिल्ममा पनि त्यो एक्टिङै हो. मैले चाहिँ खासै कालो चियामा पानी मिसाएर रक्सी जस्तो देखेर बनाएर, बियर जस्तो देखेर मैले खाएको हो. इट वाज जस्ट एक्टिङ. र फुटबल पनि मलाई जहाँसम्म लाग्छ एकदमै रमाइलो थियो. मेरो स्ट्यामिनामा धेरै भनौँ न इम्प्रुभमेन्ट भयो. फुटबल एज इट सेल्फ इज अ भेरी गुड गेम. र मलाई जहाँसम्म लाग्छ म फुटबल चाहिँ यो फिल्मको लागि मात्रै होइन, म फर एभर फर माई हेल्थ चाहिँ कन्टिन्यू नै राख्छु.